नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यही पौष 11 गतेदेखि सुरु हुन गइरहेको राष्ट्रिय सम्मेलनको वरिपरि सेरोफेरोमा रहेर नेकपा माओवादी केन्द्रको विशेष प्रदेश कमिटीका अध्यक्ष तथा अखिल नेपाल ट्रेड युनियन महासङ्घका पनि अध्यक्ष र उहाँ प्रदेश 3 भित्रको धादिङ जिल्लाको सांसद जगतबहादुर सिमखडाजीसँग हामी केही कुराकानी गर्दैछौँ। यहाँलाई सर्वप्रथम त म अखिल नेपाल ट्रेड युनियन महासङ्घको प्रकाशन तथा स्कुलिङ विभागको तर्फबाट स्वागत गर्न चाहन्छु। अभिवादन। धन्यवाद। पार्टीले यो गजबको नारा उसारेको छ। हाम्रो पार्टी त्यसै क्रान्तिकारी नै हो, नेपालमा भएको पार्टीहरूमध्ये सबैभन्दा आमूल परिवर्तनकारी पार्टी हो। त्यति हुँदाहुँदै पनि यो आजको दिनसम्म आइपुग्दा 2078 सालसम्म आइपुग्दाखेरि आजभन्दा अगाडि भएको क्रान्तिकारी परिवर्तनलाई पनि त्यसलाई अझ नयाँ विचार, नयाँ क्रान्तिकारी विचार भनेर जोडिराखेको छ पार्टीले। यो भन्न खोजेको के हो? पार्टीले योभन्दा नयाँ विचार के ल्याउन खोजेको हो, के गर्न खोजेको हो, यो कसरी तपाईँ परिभाषा लगाउन सक्नुहुन्छ? अहिलेको जो हामी राष्ट्रिय सम्मेलनमा जाँदैछौँ, राष्ट्रिय सम्मेलनले अहिले चाहिँ विशेष त विचारमा केन्द्रित भएर बहस गर्ने र हाम्रो आगामी कार्यदिशा हैन के हो, आगामी हाम्रो रणनीति के हो र चाहिँ कार्यनीति के हो र हाम्रो चाहिँ भावी कार्यदिशा के हो भन्ने विषयमा नै पार्टीको अहिलेको यो चाहिँ ग्रेट डिबेट हुँदैछ, जो महाबहस हुँदैछ। यसले पार्टीलाई अगाडि लान्छ र हामी हिजो सशस्त्र युद्धको माध्यमबाट चाहिँ देशको पुनर्संरचना गर्नुपर्छ भन्ने उद्देश्य लिएर जनयुद्ध सुरु हो। त्यसैले दीर्घकालीन जनयुद्ध भन्यौँ हामीले चाहिँ हिजोको हाम्रो रणनीति एउटा थियो र हामी जब शान्ति र संविधानको चाहिँ नारा लिएर शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ हामीले समाजवाद उन्मुख संविधान जो निर्माण गर्यौँ, अब नेपालको सापेक्षतामा चाहिँ समाजवाद कसरी चाहिँ प्राप्त गर्न सकिन्छ, समाजवादमा कसरी जान सकिन्छ, समाजवादमा जाने चाहिँ स्टेपहरू के हुन् र हामीले शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ भनौँ न हामीले कहीँ मिस्टेक त गरेनौँ होइन, यो विषयमा पनि चाहिँ हामीले गरेका सकारात्मक अथवा हामीबाट भएको कमजोरीको विषयमा पनि हामी छलफल गर्छौँ र त्यसको चाहिँ बहस गर्छौँ। र अब अहिले चाहिँ मुख्य कुरा चाहिँ के हो भने क्रान्तिकारी पार्टी भनेको अहिले चाहिँ जस्तै हामीले भनेका छौँ नि, हामीले समावेशिताको निम्ति, हामीले समानुपातिकको निम्ति हामीले चाहिँ जो हिजो चाहिँ वर्ग सङ्घर्षमा उठाएका मुद्दाहरू त्यसलाई चाहिँ हाम्रो पार्टीको स्वरूपमै गएर चाहिँ हामीले प्रष्ट पार्नुपर्छ। अहिले तपाईँ हेर्नुहोस्, सायद यो राष्ट्रिय सम्मेलनले यो पार्टी समावेशी छ, यो पार्टी सबै वर्ग, लिङ्ग होइन, जाति, अब युवा, प्रौढ सबैको चाहिँ भनौँ न यो चाहिँ समावेशी चाहिँ बन्छ भन्ने कुरा पनि अहिले पार्टीको जो विधानले पनि भनिसकेको छ। त्यसमा चाहिँ 35% महिला होइन, 20% युवा, त्यसपछि 5% मुस्लिम, 15% दलित, यो भनेको छ। सायद यो नेपालको पहिलो पार्टी, यो समावेशी पहिलो पार्टी चाहिँ बन्दैछ र यो अब आगामी दिनमा चाहिँ के हो भने हामीले शान्ति प्रक्रियामा आइसकेपछि हिजो 63 देखि अहिले 78 सम्मको चाहिँ अब हामी समीक्षा गर्छौँ र यो बिचमा भएका सीमा कमजोरीहरूलाई पनि निर्मलतापूर्वक हामी समीक्षा गरेर त्यसलाई एउटा पाठको रूपमा हामी लिन्छौँ र आगामी समाजवादमा चाहिँ नेपाललाई चाहिँ कसरी लान सकिन्छ अथवा हाम्रो पार्टी समाजवाद चाहिँ संविधानमा समाजवाद उन्मुख भनेर भनेका छौँ र समाजवादमा जाने हामी चाहिँ भनौँ न स्टेपहरूलाई चाहिँ कसरी चाहिँ पुरा गर्न सकिन्छ भन्ने यो राष्ट्रिय सम्मेलनमा चाहिँ बहस हुनेछ, छलफल हुनेछ। अध्यक्षको डकुमेन्ट त्यही अनुसारले चाहिँ आउने चाहिँ मैले सोचेको छु। अब मलाई अध्यक्षजीले एउटा कुराहरू अलिकति प्रश्न पारिदिनु होला, आम वर्गको लागि पनि त्यो फाइदाजनक पनि। समाजवादमा जाने स्टेपहरू भन्नुभयो भने 2-3वटा स्टेप चाहिँ मलाई बताइदिनु, पार्टीको के हो? होइन, यस्तो समाजवादमा जाने स्टेप तपाईँले चाहिँ सोधिरहँदाखेरि समाजवादमा जाने स्टेप त चाहिँ पहिलो कुरा त पहिलो कुरा त चाहिँ के हो भने
हामी आफैमा चाहिँ कति समावेशी छौँ भन्ने कुरा चाहिँ पहिलो कुरा हो। त्यो पार्टीको अहिलेको स्वरूपले त्यो देखाउँछ। दोस्रो कुरा चाहिँ जनपक्षीय निर्णयहरू, राष्ट्रियताका सवालका मुद्दाहरू होइन, यी विषयवस्तुहरूमा चाहिँ हामीले आगामी दिनमा चाहिँ गर्ने कामहरू चाहिँ त्यो सेकेन्ड चाहिँ त्यहाँनिर हो भने अब थर्डमा चाहिँ के हुन्छ त भन्दाखेरि सबै पार्टी, वर्ग, क्षेत्र, लिङ्गलाई चाहिँ के हो भने समेटेर लान सक्ने र चाहिँ भनौँ न हामीले राजनीतिक चाहिँ मुद्दाहरू, राजनीतिक चाहिँ भनौँ न एजेन्डाहरू कतिपय हिसाबमा सम्बोधन भयो। अब हामीले चाहिँ समाजवादमा जाने सवालमा जनताका सरोकार भएका होइन, अब जस्तै के हो भने राज्यले उत्पीडित वर्ग, क्षेत्र, लिङ्गलाई चाहिँ जो चाहिँ के हो भने अगाडि ल्याउने र चाहिँ उसको चाहिँ प्रतिनिधित्व गराउने र चाहिँ सबै राज्यका साधन स्रोतमा चाहिँ भनौँ न निम्न चाहिँ वर्गको चाहिँ पहुँच पुर्याउने होइन। अब सबै चाहिँ भनौँ न चाहिँ समानुपातिक खालको चाहिँ वितरण प्रणाली राज्यले चाहिँ त्यो गर्ने र त्यसको निम्ति चाहिँ अगाडि बढ्ने नै अहिलेको चाहिँ यो समाजवादमा जाने खुड्किलो। त्यो मुख्य कुरो चाहिँ के हो भने सबभन्दा पहिला त विचारमा प्रष्ट हुनुपर्छ, कार्यदिशामा प्रष्ट हुनुपर्छ होइन। राजनीति यदि चाहिँ प्रष्ट चाहिँ भयो भने त्यसले लिने चाहिँ रणनीति, कार्यनीतिहरू चाहिँ सफल हुन्छन्। र अहिले मुख्य कुरो चाहिँ हामी हाम्रो रणनीति, हाम्रो चाहिँ कार्यनीति, हाम्रो विचारमा हामी प्रष्ट हुने र त्यो किसिमको संरचना तयार गर्ने र त्यो नै चाहिँ समाजवादमा जाने चाहिँ खुड्किलो, पहिलो खुड्किलो हो भन्ने मलाई लाग्छ। क्रान्तिकारी पार्टी निर्माणको लागि हामीले कुन कुन भूमिकाहरू निभाउनु पर्दछ त्यो 1, 2, 3 गरेर सामान्यतया भन्नु हो भने मलाई सबैले बुझ्दछन्। पार्टी, क्रान्तिकारी पार्टी निर्माण कसरी गर्ने, अहिले किन क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्दछ भन्ने आवश्यकता पर्यो। आफैमा यो क्रान्तिकारी छ, यसका सारा गतिविधिले त्यो देखाइराखेका छ। नेपालमा नम्बर 1 यही छ, जनताको भरोसाको केन्द्र यही छ। अझ यसलाई नयाँ ढङ्गले पार्टी निर्माण गर्ने भन्न चाहिँ खोजेको के हो? होइन, क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेको पहिलो कुरो चाहिँ राजनीतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुरोको निर्धारण गर्छ भनेर कमरेड माओले भन्नुभएको छ। यदि राजनीतिक कार्यदिशा गलत भयो भने भएका कुरा सबै गुम्छन्, यदि राजनीतिक कार्यदिशा सही भयो भने नभएको कुरा पनि प्राप्त हुन्छन् भन्ने चाहिँ छ। अब अहिले चाहिँ के हो भन्दाखेरि माओवादी पार्टी चाहिँ के हो भने अब अहिले चाहिँ क्रान्तिकारी पार्टी बनाउनको निम्ति त्यो रूपान्तरण हुन जरुरी छ हैन। नम्बर 1 रूपान्तरण हुन जरुरी छ। त्यो रूपान्तरण पनि माथि लिडरदेखि तल चाहिँ पार्टी सदस्यसम्मको चाहिँ त्यहाँ कुरा आउँछ। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यदि रूपान्तरण भएन भने जतिसुकै क्रान्तिकारी भने पनि यो क्रान्तिकारी पार्टी बन्दैन। अहिले चाहिँ के हो भने सबभन्दा ठुलो क्रान्तिकारी पार्टी बनाउनको निम्ति रूपान्तरण हुन जरुरी छ। त्यो भनेको विचारको सवालमा, व्यवहारको सवालमा, सांस्कृतिक सवालमा, सबै खालमा चाहिँ के हो भने रूपान्तरण हुन जरुरी छ र पार्टीलाई जनपक्षीय बनाउन जरुरी छ। त्यो जनतामा जबसम्म पार्टी पुग्दैन, लिडरसिप जनतामा पुग्ने स्थिति हुँदैन तबसम्म यो चाहिँ भन्नु न रूपान्तरण हुन सक्दैन। अहिलेको यो पार्टी क्रान्तिकारी बनाउने भनेको एकचोटि यो पार्टी तल जनतामा जान जरुरी छ, गाउँ फर्किन जरुरी छ, तलैदेखि जनताको चाहिँ पक्षमा काम गर्न जरुरी छ र चाहिँ त्यो चाहिँ माथि लिडरदेखि तल कार्यकर्तासम्म रूपान्तरण हुन जरुरी छ। र त्यो चाहिँ मैले फेरि पनि भने पहिलो त विचारमै प्रष्ट भएर त्यो विचारलाई व्यवहारमा चाहिँ लिएर गएर चाहिँ मात्रै निखार आउँछ। अहिले चाहिँ पार्टीको चाहिँ क्रान्तिकारी पार्टी बनाउने भनेको चाहिँ विचार, त्यसपछि चाहिँ व्यवहार, यो दुईटालाई सँगसँगै लाने र जनताको पक्षमा काम गर्ने, तल जनतासम्म चाहिँ जाने खालको चाहिँ पार्टी बनाउनु पर्छ। त्यसको निम्ति चाहिँ सबै रूपान्तरण भएर गाउँतिर फर्कन पर्छ, जनतामा फर्कन पर्छ, जनताको जनपक्षीय कामहरू गर्न पर्छ। मजदुरकै पार्टी भएको कारणले यसको मजदुरको प्रतिनिधित्व भन्ने कुरा हुँदैन भन्ने तर्क पनि आउँछ हैन। तर त्यो तर्कसँग चाहिँ फेरि म आफ्नो हिसाबले चाहिँ म सहमत छैन। त्यसकारणले चाहिँ अब अहिले हामीले त्यो कुराकानी गरिरहँदाखेरि
अब यहाँ चाहिँ के हो भने हिजो मजदुरमा काम गर्नुभएको मजदुरबाट चाहिँ जानुभएको लिडरहरू पनि हुनुहुन्छ, अहिले बालवाला लिडरहरू पनि छौँ। त्यो भएको कारणले हामीले महिला यो भित्रको क्लस्टरले अथवा महिला युवा दलित होइन मुस्लिम सबैको चाहिँ हामीले त्यो चाहिँ छुट्या पनि छौँ। र अहिले हामीले चाहिँ के हो भने हेरौँ सम्मेलनले कति गर्छ त्यो चाहिँ उ छ, तर हामीले चाहिँ 10% प्रतिनिधित्वको चाहिँ हामीले माग गरेर पार्टीलाई हामीले बुझाएको छौँ। तपाईँ व्यवस्थापन समिति पनि हुनुहुन्छ राष्ट्रिय सम्मेलनको, यसले कस्तो खालको कसरी चलिराखेको छ? त्यो एक व्यवस्थापन समितिको काम करिब अन्तिम चरणमा आइसक्यो, कस्तो छ? र तपाईँले यो माओवादी पार्टी केन्द्रको राष्ट्रिय सम्मेलनमा जनताको कार्यकर्ताहरूको पार्टी पङ्क्तिको यो उत्साह कस्तो पाउनु भएको छ आजको दिनसम्म? यो चाहिँ कस्तो भने व्यवस्थापन यो महाधिवेशन होइन, राष्ट्रिय सम्मेलन हो। महाधिवेशन भएको भएदेखि अब अलि चाहिँ प्रचारात्मक, अलि चाहिँ भनौँ न जनताहरूलाई सहभागी गराउने, अब खुला चाहिँ सभा गर्ने उद्घाटन गर्ने हुन्थ्यो। यो चाहिँ अहिले चाहिँ राष्ट्रिय सम्मेलन भएको कारणले चाहिँ जनतामा उत्साह छ, किनकि हामीले वाडादेखि चाहिँ सेलदेखि वाडा हुँदै स्थानीय तह प्रदेश हुँदै हामी चाहिँ राष्ट्रिय सम्मेलनसम्म आछौँ। अब अहिले चाहिँ त्यो भएको कारणले उत्साहित अब चाहिँ सबै त्यो स्वत देखिया। तर अब केन्द्रको हिसाबले चाहिँ जस्तै अरू पार्टीहरूका अथवा होइन वैदेशिक भाइचारा सङ्गठनहरूलाई अतिथि बोलाउने त्यस्तो छैन, किनभने यो चाहिँ हाम्रो राष्ट्रिय सम्मेलन भएको कारणले अब प्रतिनिधिहरू छानेर आउँछन्, प्रतिनिधिकै बिचमा चाहिँ उद्घाटन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ होइन, दस्तावेजको बारेमा चाहिँ बहस हुन्छ होइन, हामी त्यो बहस गर्ने दस्तावेजमा भनेर चाहिँ हामी त्यो तयारी छ। र अब अहिले तयारीको हिसाबले चाहिँ हाम्रो चाहिँ प्रज्ञा भवनमा हुन्छ, प्रज्ञा भवनमा हाम्रो हुन्छ र हामीले चाहिँ लगभग भन्यो नि म त्यो मुख्य त्यो व्यवस्थापनको हिसाबले त्यहाँको मञ्चदेखि लिएर गएर गेटहरू त्यहाँ चाहिँ सजावटको जिम्मा पनि म आएको कारणले चाहिँ लगभग हाम्रो चाहिँ प्राविधिक हिसाबले हाम्रो चाहिँ पुरा भएको छ। हामी अब त्यसलाई चाहिँ ठ्याक्क चाहिँ फिट गर्न मात्रै बाँकी हो र चाहिँ उत्साहजनक ढङ्गबाट चाहिँ अब यो छलफल हुन्छ। र अहिले अर्को कुरा चाहिँ के हो भन्दाखेरि शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो पार्टीले हिजो विगतको चाहिँ हामीले गरेका चाहिँ शान्ति प्रक्रियामा चाहिँ आइसकेपछि हामीले गरेका काम कारवाहीदेखि लिएर गएर चाहिँ हामीले लिएको कार्यनीति, हामीले चाहिँ अपनाएको बाटो, यो सबै कुराको चाहिँ समीक्षा हामी यो राष्ट्रिय सम्मेलनमा गर्छौँ। एउटा चाहिँ ग्रेट डिबेटको रूपमा, यो महाबहसको रूपमा चाहिँ हामीले यसलाई लाँदैछौँ, किनभने अब आगामी बाटो हामी कता जाँदैछौँ, हामीले कसरी जाँदैछौँ, समाजवाद कसरी हामीले प्राप्त गर्ने भन्ने विषयमा चाहिँ अहिले चाहिँ यो हाम्रो राष्ट्रिय सम्मेलन हो। त्यसकारणले के हो भने अब अरू हिसाबले भन्दा पनि विचारमा केन्द्रित भएर चाहिँ यो राष्ट्रिय सम्मेलन हो र अहिले देशभरिका चाहिँ प्रतिनिधिहरू चाहिँ उत्साहित छन्। अहिले कति जति आउँदैछन्? यो चाहिँ करिबन 1500 प्रतिनिधिहरू चाहिँ अब त्यहाँ आउँछन्, 100 जना जति स्वयंसेवक हुन्छन्। त्यो भएकाले हाम्रो त्यसको चाहिँ क्षमता त्यही छ, त्यही अनुसारको चाहिँ हाम्रो तयारी छ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय सम्मेलन भव्यतापूर्वक सम्पन्न होस् भन्ने हाम्रो कामना छ। अन्तर्वार्ताको क्रममा भिजुअलाइज गर्नुहुने प्रकाशन विभागका उपाध्यक्ष एसबी थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।